सबै ठाउँमा जाँदा चाहिँ लाली गुराँसको माला, भुटुकको माला, लालुपातेको माला, सयपत्रीको माला, मकैको माला, विभिन्न खालका मालाहरू लगाइदिनु भएको छ। र मलाई लाग्छ देशभरिमा मलाई जति निर्वाचन अगाडि माला लगाइदिएको उम्मेदवार अर्को कोही छैन जस्तो मलाई लाग्छ। यो कुनै कुनै तस्बिरमा त तपाईको आँखा पनि देखेको आँखै छैन। जगाउन मलाई गाह्रो गरिकन टुप्पीभन्दा माथिसम्म पनि माला लगाइदिइरहनु भएको छ। उहाँहरू एकदमै सबै चाहिँ माला लिएर आउनु भएको छ र लगाइदिनु भएको छ। अब त्यहाँ चाहिँ माला झिक्ने पनि अवसर मैले नपाउने गरी त्यो खालको छ। र आजै पनि तपाईँले नारीकोटमा देख्नुभयो, आज पनि सबै जनसमुदायले विभिन्न चाहिँ मालाहरू लिएर आउनु भएको थियो र त्यो माला लगाइदिनु भएको थियो। सबै ठाउँमा यो छ। कतिपयले चाहिँ के भने सूर्य थापाले त माला हेर्ने हो भने मालैले जित्ने भए चुनाव पनि भने क्या। दुई ट्रक भन्दा बढी त माला यहाँ प्युठानका जनसमुदायले चुनाव अगाडि नै विजयको झझल्को दिने गरी लगाइदिनु भएको छ। मलाई लाग्छ यो सोसल मिडियाहरू मार्फत गाली गलौजमा उत्रिने एउटा गैर जिम्मेवार तबका छ नि, त्यसलाई जनताले दिएको जवाफ हो।